Hey guys, tapale yo momentum channel ma swagat cha ra tapale mero namaskar. Aaja chai ma tapai haruko lagi guitar lesson lera aayeko chu. So yo guitar lesson ma chai tapale aajako yo lesson ma chai thorai basic kura haru normally guitar ma thaha hunu parne kura haru chai ma bataunchu. So guys, hami suru garau. Especially yoga, you class say beginners or like you just let say guitar our bakar mind my rakhnu bhayeko chha wa koi signal lai chai rakhnu bhayeko chha uniharuko lagi ho yo class chai tapaile sarvapratham bujhnu saknu huncha ki yo bhaneko chai euta guitar ko body ho yelai chai guitar ko body bhanincha yesma chai agadi hold huncha पछाडि यसरी बन्द गरेको हुन्छ यो त सबैलाई थाहा भएकै कुरा होला त्यसपछि आएर तपाईको यो यो भनेको चाहिँ तपाईको ब्रिज हो यसलाई चाहिँ ब्रिज भनिन्छ अनि यो ब्रिजको माथि तपाईको यो पॉइंट भएको चाहिँ यहाँ स्ट्रिङ अड्काएर चाहिँ स्ट्रिङ अड्काइन्छ यो निकालेर तपाईको यो कालो सेतो छ नि यहाँ डट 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 हो त्यसमा चाहिँ तपाईको स्ट्रिङ अड्काउने भाग हो यो चाहिँ अनि त्यसपछि आएर तपाईको यसलाई तपाईले एयर भन्दा बुझ्दा पनि हुन्छ कान भन्दा पनि हुन्छ यो गिटारको एक प्रकारको गिटारको चाहिँ यो कान हो जसले चाहिँ स्ट्रिङलाई टाइट एन्ड लूज गर्ने काम गर्दछ त्यसको कारणले गरेर ट्युनिङ हुन्छ सो त्यसपछि आएर तपाईले यो यहाँदेखि यति यहाँदेखि यति यहाँदेखि यतिलाई नेक भनेर बुझ्दा हुन्छ यो तपाईले नेक भनिन्छ यसलाई चाहिँ यसमा नेक यो नेक भयो तपाईको अनि त्यसपछि तपाईको यहाँ बीचमा हुन्छ यहाँ नेकको तल एउटा प्वाल हुन्छ जसले जसलाई चाहिँ नेकको एडजस्टमेन्ट भनिन्छ त्यसले चाहिँ यदि तपाईको गिटारहरु यस्तो कर्व भयो भने थोरै लिटरली चाहिँ हामीले घरमै बसेर गर्न सक्ने कुराहरु भनेको चाहिँ लिटरली कर्व हुँदाखेरि चाहिँ तपाईले यताबाट एडजस्ट गर्न सक्नुहुन्छ सो त्यसपछि तपाईले जानुपर्ने हुन्छ कि यो यो नेटमा तपाईको यो यसरी यसलाई लाइनिङ लाइनिङ यसरी लाइनिङ लाइनिङ दिएको हुन्छ सबैले यो के दिएको होला भनेर तपाईको यो एक प्रकारको यसलाई फ्रेट भनिन्छ त्यस यो तपाईलाई फ्रेट भनिन्छ जस्तो यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 यसले चाहिँ तपाईलाई फ्रेट भनिन्छ यो तपाईको फ्रेट भयो नर्मली मेरो गिटारमा कति फ्रेट रहेछ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 मेरोमा चाहिँ 20 20 वटा फ्रेट रहेछ नर्मली हाम्रो अकुस्टिक गिटारको लागि 20 वटा 20 फ्रेट भए पनि पुग्छ गिटारमा चाहिँ नर्मली 22 24 सम्म पुग्छ हुन्छ नर्मल अहिलेको लागि चाहिँ हामीलाई यति जानि राख्दा एकदम एकदम हामी अहिलेको बिगिनर्सको लागि चाहिँ यति जानि राख्दा नै पुग्छ सो अब तपाईले अकुस्टिक गिटारमा चाहिँ 6 वटा स्ट्रिङ हुन्छ जसबाट चाहिँ रिदम र हामीले सोलो खेल्न सक्छौं यसमा 6 वटा स्ट्रिङ हुन्छ हामीले तल तल यो तल तलको स्ट्रिङलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ भनेर स्क्रिन स्ट्रिङलाई काउन्ट गर्छौं यसरी 1 तल दि बजाउँदा 1 5 6 7 अनि यहाँ माथि बढेर चाहिँ 6 5 4 3 2 1 हुन्छ यस्तो हुन्छ त्यसपछि चाहिँ तपाईको यो भए चाहिँ तपाईले नर्मली थाहा पाउने कुरा अनि त्यसपछि तपाईको आएर यो तपाईको माथिको स्ट्रिङलाई चाहिँ ई स्ट्रिङ भनिन्छ यो बोल ई ई ए बी तपाईको 6 वटा स्ट्रिङलाई त्यसरी नाम दिएको छ जसले गर्दा चाहिँ तपाईले यो यति चाहिँ किन थाहा पाउनु पर्छ भन्दाखेरि तपाईले पछि ट्युनिङ गर्न सजिलो हुन्छ त्यसमा अन्य कुराहरु पनि हुन्छ नि तपाईले तर सुरुको लागि चाहिँ तपाईले ट्युनिङ गर्नको लागि चाहिँ हामीलाई ती कुरा चाहिँ आवश्यक रहेछ स्ट्रिङ किन्नको लागि आवश्यक रहेछ नर्मली हामीलाई फर्स्टमा बेसिक कुरामा चाहिँ स्ट्रिङ किन्दाखेरि पनि पछि तपाईको यो चुट्यो भने कुन स्ट्रिङ किन्ने यसलाई के भनिन्छ त्यसको लागि सजिलो हुने हो तपाईको 6 6 को ई दिनु भने भने तपाईको यो मोटो खाली दिन्छ सो तपाईले चाहिँ फर्स्टमा त्यति बुझिराख्नु पर्ने हुन्छ यो यो माथिको ई ए डी जी बी
सो तपाईले यति सुरुमा तपाईले गिटार जो बजाइ नलाई सोचिराख्नु भएको छ उनीहरुको लागि चाहिँ सो यति फर्स्टमा चाहिँ तपाईले यति बुझ्दा पुग्छ म तपाईको यसपछिको नेक्स्ट एपिसोड लिएर आउने नै छु सो आजको लागि यति नै गाइस मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो त्यसको लागि कमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक शेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नभुलिदिनु होला होस् हस्त धन्यवाद थ्याङ्क यू फर वाचिङ दिस माई भिडियो